नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण क्रिस्टियनहरूलाई क्रिस्टे अभिवादन जय मसीह। परमेश्वरको आवाज सुन्नु। पाँचौं कुरा, हामीमा क्षमाको हृदय हुनुपर्दछ। हामीमा क्षमाको हृदय हुनुपर्दछ। लुका 6:37 यसरी लेखिएको छ, अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन। अरूलाई दोषी नठहर्याऊ र तिमीहरू दोषी ठहरिने छैनौ। क्षमा गर र तिमीहरूलाई पनि क्षमा दिनेछ। यहाँबाट हामी यो खण्डबाट हामी यो कुरा बुझ्न सक्छौँ कि परमेश्वरको आवाज सुन्नको निम्ति तपाईँ र ममा क्षमाको हृदय हुनुपर्दछ। यहाँ अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन। अरूलाई दोषी नठहर्याऊ र तिमीहरू दोषी ठहरिने छैनौ। क्षमा गर, तिमीहरूलाई पनि क्षमा गरिनेछ। यहाँबाट यो कुरा हामी बुझ्न सक्छौँ कि तपाईँ र ममा क्षमाको हृदय छैन भने हामी परमेश्वरलाई खुसी पार्न सक्दैनौँ। परमेश्वरको आवाजलाई हामी सुन्न सक्दैनौँ। र हामी मत्तीको पुस्तक 18 अध्यायको 21-22 यसरी लेखेको छ। हामी 21 पद हेर्नेछौँ। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे, मैले त्यसलाई क्षमा गर्ने के 7 पल्टसम्म? यहाँबाट हामी बुझ्न सक्छौँ कि हामीले क्षमा भन्ने कुरा यो सजिलो कुरा होइन। पत्रुसले प्रभु येशूलाई सोध्नु भएको प्रश्न। तब उहाँ कहाँ आएर येशू कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे, मैले त्यसलाई क्षमा गर्ने के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, 7 पटक होइन, तर 70 गुणा 7 पटक। यहाँबाट तपाईँ र म बुझ्न सक्छौँ कि यदि तपाईँ र ममा क्षमाको हृदय छैन भने, यदि क्षमा कसैलाई दिन सक्दैनौँ भने, यदि हामीमा त्यो कुरा छैन भने परमेश्वरसित हामी बोल्न सक्दैनौँ, कुरा गर्न सक्दैनौँ। येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। 70 गुणा 7 पल्ट, जसको अर्थ 490 पल्ट चाहिँ क्षमा गर्नु। यो भन्दा पनि बढी क्षमा गर्नुपर्दछ। जबसम्म हामी विश्वासी परिवारमा हामीमा क्षमाको हृदय छैन भने हामी परिपक्व विश्वासी हुन सक्दैनौँ। हामी क्षमाको हृदय भएको मण्डली परिवार हामी भएनौँ भने हाम्रो मण्डली वृद्धि हुँदैन। हाम्रो मण्डली सदस्य वृद्धि हुँदैन। परमेश्वरले त तपाईँ र मलाई यो कुरा भन्नुभयो कि तपाईँ र मैले क्षमा गर्न सक्नुपर्छ। हामी धेरैचोटि परमेश्वरको आवाज सुन्नको निम्ति, परमेश्वरसँग बोल्नको निम्ति, परमेश्वरसँग कुरा गर्नको निम्ति, परमेश्वरसँग हिँड्नको निम्ति तपाईँ र मलाई रोकावट, बाधा चाहिँ यो कुरा हो कि हामी कसैलाई क्षमा दिन नसक्नु। किनकि हामी यो कुरा हामी भन्दछौँ कि मैले केही गल्ती नै गरेको थिइनँ, मैले के कमी कमजोर गरेँ र मैले उसलाई राम्रो नै भनेको, राम्रो नै सुनाएको, मेरो गल्ती छैन, म किन क्षमा माग्ने, म किन माफ माग्ने? तर परमेश्वरको वचनले भन्दछ, तपाईँ र म चाहिँ
जो कोहीले होस् तर परमेश्वरको सामुख आएर क्षमा माग्नु चाहिँ आशिषमय कुरा हो। यसले चाहिँ आफ्नो व्यक्तिगत जीवनमा आत्मिक रूपमा वृद्धि साथै आशिषको कुराहरूमा अगाडि बढ्नमा हामीलाई सहायता गर्दछ। हामी यो कुरा सोध्न सक्छौँ, यदि प्रभु येशूले पनि यो कुरा पत्रुसलाई भन्न सक्नुहुन्थ्यो, कसले गल्ती गरेको छ र? जसले गल्ती गरेको छ उसैले क्षमा माग्नुपर्छ, उसैले माफी माग्नुपर्छ भनेर प्रभु येशूले पत्रुसलाई भन्न सक्नुहुन्थ्यो। तर समर्पित जीवन जिएको विश्वासी परिवारले जो कसैले गल्ती गरोस्, तर हामी सबै परमेश्वरको सन्तान हौँ। एकले अर्कालाई क्षमा गर्नुपर्छ, एकले अर्कालाई क्षमा दिनुपर्छ भन्ने हाम्रो हृदयमा हुनुपर्दछ। तपाईँ र म कसै व्यक्तिको मन दुखाएर उसित मलाई माफ गर्नुहोस्, क्षमा गर्नुहोस्, हामी सानो हुँदैनौँ है, हामी सानो हुँदैनौँ। हामी प्रभु येशू ख्रीष्टको जीवनबाट हामी सिक्न सक्छौँ। प्रभु येशू ख्रीष्टले जब क्रुसको पीडामा पनि मैले ती जसले झुन्डाए, जसले पिटे, जसले कोरा लगाए ती मानिसहरूलाई, यिनीहरूले केही पनि जान्दैनन् पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। आज तपाईँ र मैले पनि क्षमा गर्नको निम्ति हाम्रो क्षमाको हृदय तपाईँ र ममा हुनुपर्दछ। यदि तपाईँ र ममा क्षमाको हृदय छैन भने अब तपाईँ र मैले सोचौँ, हामी कतिको विश्वासमा अगाडि बढ्दैछौँ, कतिको हामी अगाडि हिँडिरहेको छौँ। यो कुराले तपाईँ र मेरो विश्वासको उत्तर, विश्वासको फल चाहिँ यहाँबाट हामी दिन सक्छौँ, हामीले लिन सक्छौँ। यदि तपाईँ र मैले, तपाईँ र ममा क्षमाको हृदय छैन भने हामी परमेश्वरलाई खुसी बनाउन सक्दैनौँ, परमेश्वरको महिमा हाम्रो जीवनदेखि हामी गर्न सक्दैनौँ। किनकि यहाँ यसरी भनेको छ, लुका 6:37 पदमा यसरी लेखिएको छ, अरूको न्याय नगर, तिमीहरूको पनि न्याय गरिने छैन। अरूलाई खराब कुराहरू नभन, तिमीहरूलाई पनि उहाँहरूले खराब भन्ने छैन। अरूलाई तिमीहरूले माफ गर, अरूलाई तिमीहरूले क्षमा गर र अरूले पनि तिमीहरूलाई माफ गर्नेछ, क्षमा गर्नेछ। तर यदि तपाईँ र मले अरूलाई क्षमा गर्दैनौँ, हामीसित क्षमाको हृदय छैन भने अरूले पनि तपाईँ र मलाई गर्दैन। अनि यो कुराले चाहिँ हामी यो कुराले चाहिँ परमेश्वरमा तपाईँ र मलाई यो कुराको बाधा पुग्छ, हामी परमेश्वरको नजिक हुन सक्दैनौँ। यसले हामीलाई दिनरात पोलिरहेको हुन्छ, दिनरात यसले हामीलाई सताइरहेछ। मैले के नै गल्ती गरेर म माफ माग्ने, मैले के नै कुरा गरेर मैले उसँग झुक्ने, तर त्यो होइन। प्रभु येशू ख्रीष्टले के गल्ती गर्नुभएको थियो र? ओ क्रुसमा झुन्डिनु भयो। झुन्डिनु भएको बेला, कुटाएर पिटाएको समयमा पनि, हे पिता, यिनीहरूले केही पनि जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। जब तपाईँ र म यो खण्ड, यो पदले यो प्रोत्साहन, यो मनोबल दिन्छ कि तपाईँ र म पनि कसैलाई क्षमा दिनु छ भने आजदेखि हामीले क्षमा दिनु सिकौँ, क्षमा दिउँ अनि परमेश्वरको आवाजलाई सुन्दै आत्मिक रूपमा अगाडि बढ्दै आशिषित जीवन जिउँदै हामी परमेश्वरको महिमा गर्दै हामी अगाडि बढ्न सक्छौँ। तर हामी क्षमा दिन सक्दैनौँ भने अझ पत्रुसले त प्रभु येशूलाई यो प्रश्न गर्नुभयो कि मैले मेरो भाइलाई कतिपल्ट मैले क्षमा गर्ने? के 7 पल्ट मात्रै भन्ने प्रश्न सोधे। प्रभु येशूले के 70 गुणा 7 पल्ट
कति धेरै हामीले क्षमा गर्नुपर्दछ, कति धेरै तपाईँ र मेरो हृदयमा क्षमाको शब्दहरू हुनुपर्दो रहेछ। अनि मात्रै हाम्रो जीवनदेखि परमेश्वरको धेरै महिमा हामी हुँदछ। पत्रुसको जीवनलाई पनि हामीले हेर्ने भने पत्रुसले आफ्नो जीवनमा ती ठुला ठुला परमेश्वरको निम्ति आश्चर्य कामहरू गर्नको निम्ति चाहिँ ऊ समर्पित जीवन जिएर क्षमाको जीवन भएर चाहिँ परमेश्वरले चाहिँ उहाँमा ठुलो काम गर्नुभयो। आज तपाईँ र मेरो जीवनमा पनि यो क्षमाको हृदय हामीमा हुनुपर्दछ। जब हामीमा हुन्छ, परमेश्वरले हाम्रो जीवनदेखि उहाँको महिमाको निम्ति ठुलो ठुलो कामहरू गर्नुहुँदछ। म आज तपाईँहरूलाई यो प्रोत्साहन गर्न चाहन्छु कि तपाईँ र म पनि क्षमाको हृदय भएको व्यक्ति हामी बन्न सकौँ। आजको वचनद्वारा सबैजनालाई आशिष मिलेकोस्। धन्यवाद सबैजनालाई। जय मसीह।